भावी राष्ट्रपतिका लागि रामचन्द्र पौडेल र सुभाष नेङमाङ बीच प्रतिस्पर्धा नाटकीय परिवर्तन नभई 8 दलको समर्थनमा पौडेल राष्ट्रपति बन्ने निश्चित। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रबाट धोका पाए पनि तत्काल सरकार नछाड्ने एमालेको निर्णय नयाँ गठबन्धनलाई दबावमा राख्ने रणनीति सभामुख पाएकाले एमाले सरकारबाट बाहिर जान नसक्ने प्रधानमन्त्री दाहालको भनाई। नयाँ समीकरण बनेपछि राप्रपा सरकारबाट बाहिरियो, प्रधानमन्त्री दाहालले फेरि विश्वासको मत लिनुपर्ने। 2 दिने भ्रमणका लागि जर्मन चान्सलर भारतको नयाँ दिल्लीमा सीमा पार आतंकवाद विरुद्ध लड्न सहकार्य गर्नुपर्ने भारतीय प्रधानमन्त्री मोदीको भनाई। र आइसिसी अन्डर 19 विश्वकपको एसियाली छनौटमा नेपालको लगातार दोस्रो जित, कुवेत 243 रनले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथै खिलनाथ र म सन्तोष। समाचार अब विस्तारमा। सुरुमा कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। मुलुकको तेस्रो राष्ट्रपतिका लागि समकालीन राजनीतिका मध्यमार्गी र शालीन नेताको पहिचान बनाएका रामचन्द्र पौडेल र सुभाष नेङमाङ बीच प्रतिस्पर्धा हुने भएको छ। यही फागुन 25 गते हुने निर्वाचनका लागि नेपाली काङ्ग्रेसबाट पौडेल र एमालेबाट नेङमाङले उम्मेदवारी दर्ता गरेका छन्। लामो रस्साकसीपछि सत्तारूढ गठबन्धन विभाजित भएसँगै निर्माण भएको नयाँ समीकरण अनुसार प्रतिनिधि सभाको पहिलो र दोस्रो दलका उम्मेद्वारबीच प्रतिस्पर्धा हुन लागेको हो। राष्ट्रपतिका प्रतिस्पर्धी पौडेल र नेङमाङ संसदीय राजनीति र अभ्यासबारे दखल राख्ने नेता हुन्। राजनीतिले नाटकीय मोड नलिएमा पौडेल राष्ट्रपति बन्ने निश्चित छ। भावी राष्ट्रपति पदका लागि 8 दलको समर्थनमा काङ्ग्रेसले वरिष्ठ नेता रामचन्द्र पौडेल र एमाले एक्लैले उपाध्यक्ष सुभाष चन्द्र नेङमाङलाई उम्मेद्वार बनाउने निर्णय गरेका छन्। दुवैजनाले नयाँ बानेश्वर स्थित निर्वाचन अधिकृतको कार्यालय पुगेर उम्मेदवारी दर्ता गराएका छन्। भावी राष्ट्रपतिका उम्मेद्वार द्वय पौडेल र नेङमाङ पूर्व सभामुख हुन्। पौडेल 2051 साल पुस 3 देखि 2055 चैत 9 गतेसम्म सभामुख थिए। एमालेका नेङमाङले 2063 सालमा पुनर्स्थापित संसदको सभामुख हुँदै 2065 देखि 2070 सम्म संविधान सभा अध्यक्ष र सभामुखको भूमिका निर्वाह गरेका थिए। 2070 फागुन 6 देखि 2072 असोज 27 गतेसम्म दोस्रो कार्यकाल संविधान सभा अध्यक्ष र सभामुख भएर संसदको नेतृत्व गरेको अनुभव नेङमाङसँग छ। काङ्ग्रेस उम्मेद्वार पौडेललाई सरकारको नेतृत्वकर्ता दल माओवादी केन्द्र सहित एकीकृत समाजवादी, जनता समाजवादी, लोकतान्त्रिक समाजवादी पार्टी, जनमत पार्टी, नागरिक उन्मुक्ति पार्टी, राष्ट्रिय जनमोर्चा पार्टीले राष्ट्रपति निर्वाचनमा समर्थन गर्नेछन्। नेता पौडेलले एमालेको पनि सहयोग लिएर सर्वसम्मत रूपमा राष्ट्रपतिमा निर्वाचित हुनेमा आफू आशावादी रहेको बताएका छन्। शनिबार मनोनयन पत्र दर्ता गरेपछि सञ्चारकर्मीसँग 78 वर्षीय नेता पौडेलले राष्ट्रपतिमा आफ्नो उम्मेदवारी गणतन्त्र संस्था गर्नका लागि भएको भन्दै संविधानको रक्षा र परिवर्तनको उपलब्धि रक्षाका लागि काम गर्ने प्रतिबद्धता जनाए। नेपाली जनताको हातमा आएको सार्वभौम सत्तालाई बलियो गरेर चाहिँ हामीले सुरक्षित राख्नुपर्ने छ। नेपालमा आएको परिवर्तनको रक्षा गर्दै नेपालको उन्नति अगाडि बढाउने, नेपाली जनताको उन्नति र नेपाल राष्ट्रको एकता र राष्ट्रिय अखण्डता र राष्ट्रलाई जोगाउने, राष्ट्रियतालाई सबल बनाउने काममा मेरो सहयोग हुन्छ। मैले अपेक्षा गरेको हो सर्वसम्मत सम्भवतः त्यो पनि चुनावको दिनमा हुन्छ कि एमालेको अध्यक्ष पनि मसँग जेलमा बस्नु राम्रो साथी हो, उहाँले पनि योगदान गर्नुहोला भन्ने मैले विश्वास गर्छु। पौडेलको प्रस्तावकमा शेरबहादुर देउबा, माधव कुमार नेपाल, नारायण काजी श्रेष्ठ, अशोक कुमार राई, अब्दुल खान रहेका छन् भने समर्थकमा महन्त ठाकुर, पूर्णबहादुर खड्का, रञ्जिता श्रेष्ठ, चित्रबहादुर केसी र हितराज पाण्डे छन्। काङ्ग्रेसको शनिबार बसेको केन्द्रीय कार्य सम्पादन समिति बैठकले राष्ट्रपतिमा पौडेललाई उम्मेद्वार बनाउने सर्वसम्मत निर्णय गरेको हो। बैठकको निर्णयबारे जानकारी दिँदै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत 2079 फागुन 25 गते संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको राष्ट्रपति पदका लागि हुने निर्वाचनमा नेपाली काङ्ग्रेसका तर्फबाट पूर्व सभामुख तथा नेपाली काङ्ग्रेस पार्टीका
पार्टीका वरिष्ठ नेता रामचन्द्र पौडेलज्यूलाई उम्मेद्वार प्रस्तुत गर्ने निर्णय बैठकले गरेको छ। एमालेबाट राष्ट्रपतिका उम्मेद्वार नेमवाङको प्रस्तावकमा केपी शर्मा ओली, पृथ्वी सुब्बा गुरुङ, गोकर्ण राज विष्ट, रघुवीर महासेठ र छविलाल विश्वकर्मा छन् भने समर्थकमा योगेश भट्टराई, टोप बहादुर रायमाझी, जुली कुमारी महतो महासेठ, दिलकुमारी रावल थापा र अमन कुमार मास्के छन्। एमालेबाट राष्ट्रपतिका उम्मेद्वार नेमवाङले आफ्नो नाममा राष्ट्रिय सहमति हुने विश्वासका साथ आफू राष्ट्रपतिको उम्मेद्वार भएको बताएका छन्। उम्मेदवारी दर्तापछि 69 वर्षीय नेमवाङले आफ्नो नाममा राष्ट्रिय सहमति जुट्ने भन्दै आफू सबै हिसाबले संविधानको परिपालना गर्न लाग्ने दावी गरे। त्यो राष्ट्रिय सहमति मेरै हकमा पनि हुन सक्छ। त्यो राष्ट्रिय सहमति कसरी गर्ने, प्रतिस्पर्धा भयो भने प्रतिस्पर्धाको परिणामलाई स्वीकार गर्ने। हामीले बनाएको सिस्टम त त्यही न हो। विश्वास छ र त उठिरहेको। अहिलेसम्म कोही आउनु भएको छैन। आउनु भएछ भने पनि आउनेलाई सम्मान छ। तपाईँ हामीले स्थापित गर्न खोजेको प्रणाली यही होइन। यही स्वस्थ प्रतिस्पर्धाको प्रणालीलाई भोलि पनि सम्मान गर्दै, त्यसलाई जगेर्ना गर्दै देशमा स्वस्थ आधार र वातावरण तयार गर्न म लाग्नेछु। यसअघि शनिबार नै बसेको एमालेको केन्द्रीय सचिवालयले राष्ट्रपतिको उम्मेद्वारको रूपमा नेमवाङलाई अघि सारेको हो। बैठकबारे जानकारी दिँदै एमालेको प्रचार विभागका प्रमुख पृथ्वी सुब्बा गुरुङ, सचिवालयको 17औं बैठकले राष्ट्रपतिको उम्मेद्वारमा पुस 10 गते गठबन्धनको बीचमा भएको सहमति अनुसार नेकपा एमाले आफ्नो तर्फबाट राष्ट्रपतिको उम्मेद्वारमा सर्वसम्मत रूपले हाम्रो पार्टीको उपाध्यक्ष, पूर्व सभामुख, संविधान सभाको अध्यक्ष माननीय सुभाष चन्द्र नेमाङलाई चाहिँ राष्ट्रपतिको उम्मेद्वार बनाउने निर्णय गरेको छ। राष्ट्रपति निर्वाचनमा प्रतिनिधि सभा, राष्ट्रिय सभा तथा प्रदेश सभाका सांसद मतदाता हुन्छन्। संघीय सांसद र प्रदेश सांसदको मतभार भने फरक हुन्छ। मतदाता रहेको कुल सांसदको मतभार 52,628 छ। त्यसको 50% मत कटाउने निर्वाचित हुन्छन्। त्यसैले निर्वाचित हुनका लागि न्यूनतम 26,315 मत आवश्यक पर्छ। शुक्रबार बनेको गठबन्धनको पक्षमा रहेका सांसदको मतभार 31,917 हुन्छ। त्यसैले यो गठबन्धन चुनावको दिनसम्म नभत्केमा कांग्रेसका उम्मेद्वार पौडेलको पक्षमा स्पष्ट बहुमत पुग्ने देखिएको छ। बाबुराम भट्टराई नेतृत्वको नेपाल समाजवादी पार्टीले पनि पौडेललाई मत दिने भएको छ। संसदभित्रका राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र नेपाल मजदुर किसान पार्टीले भने राष्ट्रपति निर्वाचनमा कसलाई समर्थन गर्ने भनेर निर्णय गरिसकेका छैनन्। मुलुकको तेस्रो राष्ट्रपति बन्ने दौडमा रहेका उम्मेद्वार द्वय पौडेल र नेमवाङ समकालीन राजनीतिका मध्यमार्गी नेताका रूपमा चिनिन्छन्। राजनीतिक निर्णय र कदमका कारण यदाकदा आलोचित भए पनि पौडेल र नेमवाङले शालीन र आर्थिक रूपमा विवादित नभएको नेताको पहिचान बनाएका छन्। रेडियो कान्तिपुरका लागि सूरज राजथला। कान्तिपुर सविस्तार। प्रतिनिधि सभाको पहिलो दल भए पनि सत्ताबाट विमुख भएको नेपाली कांग्रेसले अन्ततः राष्ट्रपति भनी पाउने निश्चित भएको छ। आगामी सत्ता समीकरणको टुङ्गो नलागे पनि राष्ट्रपति पाउँदा कांग्रेसलाई राहत महसुस भएको विश्लेषण भइरहेका छन्। त्यस्तै वरिष्ठ नेता रामचन्द्र पौडेललाई राष्ट्रपति बनाउने निर्णयपछि कांग्रेसको आन्तरिक राजनीति समेत प्रभावित हुने ठानिएको छ। यसै सन्दर्भमा हामीले राजनीतिक विश्लेषक पुरुषोत्तम दाहाललाई कांग्रेसले राष्ट्रपति पद पाउनुलाई कसरी लिन सकिन्छ भनेर सोधेका छौं। एक प्रकारले स्वाभाविक पनि हो, अर्को हिसाबले यो चाहिँ एउटा नयाँ आयामको प्रश्न पनि हो र अर्को तेस्रो कुरा भनेको के हो भनेदेखि गएको 2-3 महिनादेखि नेपाली कांग्रेसले गल्ती गरिरहेको थियो, त्यसलाई सुधार पनि गर्ने काम गर्यो कांग्रेस आफैले पनि। र चौथो कुरा के हो भने अहिले प्रधानमन्त्री पुष्पकमल दाहालले जुन शैलीमा एउटा परिवर्तनका पक्षधरहरूका बीचमा एकता भन्नुभयो, सायद त्यसको पनि कुनै न कुनै प्रतिच्छाया यसमा परेको हुन सक्छ। त्यसकारणले मैले यसलाई चाहिँ स्वाभाविक रूपमा लिएको छु। अब यो रामचन्द्र पौडेललाई राष्ट्रपतिको उम्मेद्वार बनाउँदै गर्दाखेरि नेपाली राजनीतिमा कस्तो सन्देश जान्छ? राष्ट्रपति पद भनेको पहिलो कुरा त यो औपचारिक हो, आलङ्कारिक पनि हो। यसलाई अनावश्यक रूपमा यस्तो बनाइयो कि फरक शैलीमा यो कार्यकारी राष्ट्रपति जस्तो बनाउने काम भयो, जुन गलत हो। र उहाँ जाँदाखेरि हुनुपर्ने सन्देश के हो भने यो संविधानको मर्मसँग एउटा परिपक्व राजनीति कर्मी त्यहाँ पुगेको छ भन्ने सन्देश, उहाँले जित्नु भयो भने त्यही सन्देश जान्छ।
शेरबहादुर देउबा पार्टी सभापति हुँदै गर्दाखेरि जहिले पनि रामचन्द्र पौडेल चाहिँ इतर समूह भनेर चिनिने गर्नुहुन्थ्यो। अब रामचन्द्र पौडेल राष्ट्रपति बनिसकेपछि शेरबहादुर देउबालाई पार्टी सञ्चालनमा सहज हुन्छ? अब होइन, नेपाली कांग्रेसको त हेर्नुहोस्, अब अलिअलि अन्तर्विरोध त डेफिनेट हुन्छ केही कुराहरूमा होला, तर अब रामचन्द्र पौडेलले त गएको सालदेखि नै शेरबहादुरजीसँग नजिक निकटता देखाउनु भएको, उहाँले समर्थन नै गर्नु भएको, त्यस कारणले त्यो तहमा अब विवाद छैन। अब त्योभन्दा मुनि अलिकति केही महत्वाकांक्षा पनि होला, केही परिस्थितिले पनि जुदाइराखेको होला, त्यहाँनिर कहीँ न कहीँ थोर बहुत हुन्न होला। नत्र भने मलाई लाग्छ धेरै त्यस्तो पहिलाको जस्तो ठुलो अन्तर्विरोध हुने अवस्था छैन। भयो भने तल हुन्छ, तल भयो भने त्यो खतरनाक हुन्छ। त्यसले कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राष्ट्रपति निर्वाचनमा माओवादी केन्द्रबाट धोका भएको महसुस गरे पनि सत्तारूढ एमाले तत्काल सरकार नछाड्ने रणनीति बनाएको छ। पुस 10 गतेको सहमति अनुसार अघि बढ्नुपर्ने भन्दै राष्ट्रपति निर्वाचन हुने फागुन 25 गतेसम्म सरकारबाट नहट्ने निर्णय एमाले गरेको हो। निर्वाचनको दिनसम्ममा काङ्ग्रेस बाहेकका दलहरूसँग सहमति गर्न सकिने विकल्प सोच्दै एमालेको सचिवालय बैठकले सरकारबाट नबाहिरिने नीति बनाएको छ। एमालेका प्रचार विभाग प्रमुख पृथ्वी सुब्बा गुरुङले अहिले नै सरकारबाट अलग हुनुपर्ने अवस्था नभएको बताउनुभयो। 25 गतेसम्म राष्ट्रपतिको चयनको चाहिँ मिति भएको हुनाले त्यो बेलासम्म हामी चाहिँ यो गठबन्धन यही चाहिँ तपाईँको पुस 10 गतिको चाहिँ सहमति भएको छ, त्यो सहमति अनुसार नै हामी अगाडि बढ्ने चाहिँ निर्णय गरेका छौँ। अहिले सरकारबाट छोड्ने या बस्ने या यो चाहिँ गठबन्धन चाहिँ कायम रहने कि नहुने भन्ने आजको त्यो निर्णयको विषय नै होइन नि। खालि चाहिँ राष्ट्रपतिको उम्मेदवार चयन गर्ने कुरामा चाहिँ पुस 10 गतिको जे चाहिँ सहमति भएको छ त्यसैमा जानुपर्छ भन्ने हाम्रो जोड छ। हामी त्यसैलाई पहल प्रयत्न गर्ने हो। 25 गतेसम्म त धेरै कुरा पाक्छ होला नि। प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल बाहिर शक्तिको दबावमा पुस 10 गतेको सहमतिबाट विमुख भएको एमालेको निष्कर्ष छ। सचिवालय बैठकपछि एमाले अध्यक्ष केपी शर्मा ओलीले दबावका कारण माओवादीले पुस 10 गतेको सहमतिभन्दा बाहिर गएर कदम चालेको बताउनुभयो। माओवादीले अझै पनि आफूहरूलाई समर्थन गर्ने दावी गर्दै ओलीले भन्नुभयो, समस्या छैन, हामीले पुस 10 गते नै सहमति गरेका छौँ। अब अलिकति प्रचण्डजीले के अप्ठ्यारो पर्यो, मलाई के पर्यो, दबाव पर्यो भनी राख्नु भएको छ, तर उहाँले सम्झौता अनुसार भोट हाल्नुहुन्छ भन्ने हामीलाई लगभग यकिनै छ। पुस 10 गते बनेको गठबन्धन विभाजित हुँदा समेत एमाले सरकार नछाड्ने रणनीति बनाएर नयाँ गठबन्धनलाई दबावमा राख्न खोजेको देखिएको छ। देशलाई संकेत गर्दै अध्यक्ष ओलीले 8 दलको गठबन्धन बनि नसकेको बताउनुभयो। दल गनेको कि भोट गने 8 दल कहाँ 8 दलको समर्थन थियो? 8 दललाई बोलाएको थियो, त्यहाँ खाना बोलाएको जति सबै भोट हुन्छ। एमाले सरकारबाट बाहिरिएको अवस्थामा उसले नेतृत्व गरेको 3वटा प्रदेश सरकारबाट समेत विमुख हुनुपर्नेछ। अहिले प्रदेश 1, गण्डकी र लुम्बिनी प्रदेशमा एमालेका नेताहरू मुख्यमन्त्री भएका छन्। यसैबीच प्रधानमन्त्री एवं माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले कांग्रेसलाई राष्ट्रपति दिएर राष्ट्रिय सहमति गर्न आफूले गरेको आग्रह एमाले अस्वीकार गरेको बताउनु भएको छ। सबै पक्षलाई समेटेर लैजान आफूले गरेको आग्रह एमाले अध्यक्ष केपी ओलीले अस्वीकार गरेको दाहालको भनाइ छ। काठमाडौँमा आज आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भन्नुभयो, मैले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीसँग यही बालुवाटारमा कुरा गर्दा तपाईँ र म राष्ट्रिय सहमतिको चाहिँ सूत्रधार बनौं, नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईँ र मेरो सहमतिले दिउँ। सबभन्दा ठूलो पार्टीको राष्ट्रपति हुन्छ, तपाईको सभामुख भएकै छन्, राष्ट्रिय सभाको अध्यक्ष पनि छन्। हामी दुईटै गएर नेपाली कांग्रेसलाई राष्ट्रपति तपाईहरु लिनुहोस् भन्यो भने त एउटा नयाँ राष्ट्रिय सहमति हुन्छ भनेको थिए, तर उहाँले मान्नु भएन। त्यहाँ केही छन्, त्यतापट्टि म बढी अहिले जान चाहन्न। अर्को प्रसंगमा दाहालले राप्रपाले सरकार छोडेसँगै नयाँ परिस्थिति बनेको र एमाले समेत प्रतिपक्ष बन्न सक्ने बताउनुभयो। सभामुख पाएकाले एमाले सरकारबाट बाहिरिन नसक्ने उहाँको भनाइ थियो। यो जे भयो 8 दलको बीचमा यो राष्ट्रिय सहमति नै हो भन्ने मेरो बुझाइ छ। किनभने अहिले हामी त मिल्नु जरुरी थियो नै, सबैलाई पनि यो राजनीतिक प्रक्रियामा इन्गेज गर्न जरुरी पनि थियो। एमाले पनि अब कतै जान सक्ने स्थिति छैन। हो प्रतिपक्षमा जान सक्नुहुन्छ उहाँहरू, करिकरी जानुभयो आज मात्रै म कहाँ राप्रपाका सबै मन्त्रीले राजीनामा दिनुभयो। सम्भवतः अब कानूनी हिसाबले हामी एउटा नयाँ प्रक्रियातिर त जानु नै पर्छ, सरकार नयाँ बन्छ, पुनर्गठन हुन्छ आदि इत्यादि। तर फेरि पनि एमालेको सभामुख त हुनुहुन्छ, उहाँहरू त्यहाँबाट फुत्किएर जान सक्ने स्थिति त हुँदैन।
राष्ट्रपति निर्वाचनका लागि नयाँ समीकरण बनेपछि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएको छ। आज बिहान बसेको पार्टीको केन्द्रीय कार्य सम्पादन समिति बैठक र संसदीय दलको संयुक्त बैठकले सरकारबाट बाहिरिने निर्णय गरेको अध्यक्ष राजेन्द्र लिङदेनले जानकारी दिनुभयो। देशमा एउटा राष्ट्रिय शक्ति निर्माण गर्ने, नेपालको निर्णायकत्व नेपाली जनताको हातमै राख्ने, राष्ट्रियता, विकास, सुशासन र सेवा प्रवाह जस्ता विषयहरूलाई मूल आधार बनाएर यो नयाँ सरकार निर्माण गरेका थियौं र त्यसै पृष्ठभूमिमा हामी सरकारमा समेत सहभागी भएका थियौं। त्यही अवस्थामै अहिले त्यो सहकार्य चाहिँ कायम रहेन र त्यो परिवर्तित भएको सन्दर्भमा फेरि पनि सरकारमा बसिराख्नु त्यो अनुपयुक्त हुन्छ भन्ने ठहर गरेर राप्रपाले आजबाटै सरकारबाट फिर्ता हुने र सरकारलाई दिएको समर्थन समेत फिर्ता लिने निर्णय गरेको छ। पार्टी निर्णय लगत्तै राप्रपाका 3 जना मन्त्री र 1 राज्य मन्त्रीले प्रधानमन्त्री पुष्पकमल दाहाललाई राजीनामा बुझाएका छन्। उपप्रधान एवं ऊर्जा मन्त्री लिङदेन, शहरी विकास मन्त्री विक्रम पाण्डे, कानून मन्त्री ध्रुव बहादुर प्रधान र ऊर्जा राज्य मन्त्री दीपक बहादुर सिंहले राजीनामा दिनुभएको हो। केन्द्र सरकारसँगै राप्रपा प्रदेश सरकारबाट समेत बाहिरिने भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा सरकारबाट बाहिरिएपछि प्रधानमन्त्री पुष्पकमल दाहालले अबको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने भएको छ। गत पुस 10 गते दाहाल नेतृत्वको 7 दलीय गठबन्धनबाट बनेको सरकारमा सहभागी राप्रपाले सरकारबाट समर्थन फिर्ता लिएपछि प्रधानमन्त्री दाहालले संविधानको प्रावधान अनुसार विश्वासको मत लिनुपर्ने भएको हो। प्रधानमन्त्रीले विश्वासको मत लिनुपर्ने अवस्थाबारे हामीले संविधानविद टीकाराम भट्टराईलाई सोधेका छौं। संविधानतः सरकारमा संलग्न दलले सरकारबाट बाहिरिएमा वा प्रधानमन्त्रीले प्रतिनिधित्व गर्ने दल विभाजित भएमा विश्वासको मत लिनुपर्छ भन्ने प्रष्ट संवैधानिक व्यवस्था भएको हुनाले राष्ट्रिय प्रजातन्त्र पार्टी सरकारबाट अलग भइसकेपछि वर्तमान प्रधानमन्त्रीले 30 दिनभित्र विश्वासको मत लिनु अनिवार्य छ। अब विश्वासको मत चाहिँ लिन नसकेको अवस्थामा चाहिँ के हुन्छ? विश्वासको मत उहाँले यदि प्राप्त गर्न सक्नु भएन भने अब उहाँले राजीनामा गर्नुपर्ने हुन्छ। राजीनामा गरिसकेपछि अर्को प्रधानमन्त्रीको चयनको प्रक्रिया सुरु हुन्छ। प्रतिनिधि सभामा राष्ट्रिय प्रजातन्त्र पार्टीको 14 सीट छ। प्रधानमन्त्री दाहालले पुस 26 गते नेपाल मजदुर किसान पार्टी नेमकिपा र राष्ट्रिय जनमोर्चा बाहेक अन्य दलबाट 268 सांसदको समर्थनसहित विश्वासको मत पाउनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा केन्द्र सरकारबाट बाहिरिएसँगै त्यसको असर प्रदेश सरकार अल्पमतमा पर्न सुरु गरेको छ। केन्द्रीय सत्ता समीकरण अनुरूप प्रदेशमा रहेको राप्रपाले सरकारलाई दिएको समर्थनसँगै सरकारबाट बाहिरिने निर्णय गरेको हो। बागमती प्रदेश सरकारमा सहभागी राप्रपाले सरकारबाट बाहिरिने तयारी गरेको हाम्रा सहकर्मीले बताएका छन्। बागमती प्रदेश राप्रपा संसदीय दलका नेता उद्धव थापा खानेपानी, सिँचाइ तथा ऊर्जा मन्त्री हुनुहुन्छ। उहाँले केन्द्रको निर्णय अनुसार सरकार छाड्ने निर्णय भएको बताउनुभयो। त्यस्तै गण्डकी प्रदेश सरकारमा सहभागी राप्रपाले भोलि सरकार छाड्ने तयारी गरेको छ। गण्डकी प्रदेश सरकारमा राप्रपाका तर्फबाट सामाजिक विकास तथा स्वास्थ्य मन्त्री पञ्चराम गुरुङले पार्टीको निर्देशन अनुसार राजीनामा दिने बताउनु भएको छ। त्यस्तै लुम्बिनी प्रदेशको सरकारमा समावेश भएको राप्रपाले केन्द्रीय निर्णयलाई अवलम्बन गर्ने तयारी गरेको छ। सो प्रदेशमा राप्रपाका जानकी प्रसाद यादव उद्योग, पर्यटन तथा यातायात व्यवस्था मन्त्री हुनुहुन्छ। यता प्रदेश 1 का उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति सिटौलाले राजीनामा दिने तयारी गर्नुभएको छ। राप्रपाबाट मन्त्री बन्नुभएका सिटौलाले केन्द्रको निर्णय अनुसार सरकारबाट बाहिरिने निर्णय भएको बताउनुभयो। यस्तै मध्य प्रदेशमा सरकारलाई दिएको समर्थन राप्रपाले फिर्ता लिने भएको छ। सो प्रदेशमा राप्रपाका 1 जना सांसद छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालबाट हुने निर्यात 29%ले घटेको छ। सरकारले मुलुकको व्यापार घाटालाई सन्तुलनमा राख्न स्वदेशी उत्पादनको निर्यात प्रवर्धन गर्ने लक्ष्य राखे पनि सोचे अनुसार उत्पादन हुन सकेको छैन। त्यसैले स्वदेशी उत्पादन बढाउन आवश्यक संरचना र नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्न विज्ञहरूले सुझाव दिएका छन्। एक रिपोर्ट। चालु आर्थिक वर्षको साउनदेखि माघ मसान्तसम्मको निर्यात 29%ले घटेको छ। साउनदेखि माघसम्म कुल 93 अर्ब 43 करोड रुपैयाँको वस्तु मात्रै निर्यात भएको छ। गत वर्ष यस अवधिमा 1 खर्ब 31 अर्ब 65 करोडको निर्यात भएको थियो। आन्तरिक उत्पादन हुन नसक्दा र निर्यात प्रवर्धनको योजना फितलो हुँदा मुलुकको परनिर्भरता प्रत्येक वर्ष बढ्दो छ। नेपालमा उत्पादनको प्रचुर सम्भावना बोकेको वस्तुहरू अर्बभन्दा बढी निर्यात भएका छन्। नेपालले हाल
तलको भन्दा 8 गुणा बढी निर्यात गर्न सक्ने सम्भावनालाई गुमाइरहेको विश्व ब्याङ्कको एक अध्ययनले देखाएको छ। नेपालमा उत्पादन भएका हस्तकलाका वस्तुहरू वार्षिक 12 अर्बको निर्यात हुँदै आएको छ। सरकारले नेपालमा उत्पादित हस्तकलाका वस्तुहरूको निर्यात गरी आत्मनिर्भर अर्थतन्त्र निर्माण सघाउ पुग्ने भन्दै आए पनि आफूहरूले समस्या भोग्दै आएको व्यवसायीको गुनासो छ। नेपाल हस्तकला महासंघका अध्यक्ष प्रचण्ड साक्य भन्छन्, ब्याङ्कहरुमा त्यस्तोमा चाहिँ अब त्यो लोनको लागि चाहिँ प्रस्तावना राखे पनि धेरै डकुमेन्ट ह्यासलहरू बनाउनु हुन्छ। त्यसले गर्दाखेरि पनि हाम्रो एसएमई सेक्टरका मान्छेहरू चाहिँ धेरै हतोत्साही पनि भएका छन्। फेरि अब 5% को लोनमा सक्नु नै हुन, त्यसको लागि चाहिँ बाउन्ड्री राख्नु भएन। त्यस्तोमा चाहिँ ओपनली चाहिँ एसएमई सेक्टरलाई चाहिँ प्रवर्धन गर्ने हिसाबले चाहिँ त्यो प्राथमिकतामा दिनु पर्यो। सरकारले निर्यात प्रवर्धन तथा संरक्षण गर्ने नीति बनाए पनि त्यस अनुसार हुन नसकेको अवस्था छ। सरकारले नयाँ वस्तु उत्पादनको लागि कर्जाको व्यवस्था तथा सहुलियत व्यवस्था नभएकाले उत्पादनमा कमी आएकोले सोचे अनुरूप निर्यात हुन नसकेको उद्योग वाणिज्य महासंघका निर्यात प्रवर्धन समितिका सभापति मनिषलाल प्रधानले बताए। हरेक सरकार परिवर्तन हुने बित्तिकै स्वदेशी उत्पादनलाई निर्यात बढाउने भनिए पनि कार्यान्वयन फितलो हुने गरेको उनको भनाइ छ। यसपालि त झन् यो नेपाल व्यापार रणनीतिमा बजेट शुद्धको कुरा, तर कार्यान्वयन पक्षको प्रब्लम हो। एक्सपोर्टमा परेका समस्याहरू, कागजी समस्यादेखि हरेक गभर्मेन्टले क्यास ट्याक्सको क्यास इन्सेन्टिभको कुरा गर्छ, तर लिन यति गाह्रो छ। धेरै समस्याहरू होइन, यो सल्भ हुनु पर्यो। अहिले भइरहेको एक्सपोर्ट भन्दा 3 गुणा विदिन 1 इयर बढ्छ। पछिल्लो समय नेपालबाट सोयाबिनको तेल, पाम तेल, ऊन, चिया, अलैँची लगायत विभिन्न वस्तु भारत, चीन, अमेरिका, बेलायत, जर्मनी गरी सबैभन्दा बढी निर्यात गर्दै आएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रको तथ्याङ्कले देखाउँछ। त्यस्तै गत आर्थिक वर्षमा सूर्यमुखी तेल नेपालबाट सबैभन्दा बढी कुल 4 अर्ब 51 करोड 45 लाख बराबरको निर्यात भएको छ। वस्तुको उत्पादन, वस्तु विकास, व्यापार प्रवर्धन गर्ने पूर्वाधारमा सरकारको ध्यान केन्द्रित नभएकाले निर्यात बढाउन सकिएको छैन। त्यसबारे व्यापार तथा निकासी प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक शरद विक्रम राणा भन्छन्, उत्पादन अभिवृद्धि नगरिकन वस्तु निर्यात गर्न सकिँदैन। उत्पादन प्रशस्त हुनु पर्यो। अन्तर्राष्ट्रिय बजारमा नेपालको वस्तुहरू रेगुलर दिन सक्नु भएन भने एक किसिमको चेन चाहिँ ब्रेक हुन्छ र नलिने अवस्थामा जान्छन्। त्यो कारणले गर्दाखेरि हाम्रो निर्यातको लागि चाहिने अन्य सबै कुरा हामी गरेका छौँ, तर उत्पादनलाई चाहिँ अभिवृद्धि गर्ने कार्यक्रममा चाहिँ अलिकति हाम्रो फोकस कम भयो कि जस्तो पनि देखियो। नीति कार्यान्वयन गर्नको लागि आवश्यक पर्ने संरक्षण नियमित रूपमा अनुगमन परिमार्जन गर्न विज्ञहरूले सुझाव दिएका छन्। त्यसैले परनिर्भर हुनुपर्ने अवस्थाबाट पार पाउन सम्बन्धित निकायले ध्यान दिन आवश्यक छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा। कान्तिपुर डायरीमा अब सर्लाही डायरीको पालो। सर्लाही डायरीबाट ओम प्रकाश ठाकुरको नमस्कार। सर्लाहीको दक्षिणी ग्रामीण भेगमा पर्ने कौडेना गाउँपालिकाले 15 बेडको सामुदायिक अस्पताल निर्माण गरिरहेको छ। यहाँका स्थानीय सामान्य बिरामी पर्दा बिरगञ्ज तथा जनकपुर जानुपर्ने बाध्यताका अन्त्यका लागि गाउँपालिकामै अस्पताल भवन निर्माणको काम भइरहेको गाउँपालिकाका अध्यक्ष रूपेश कुमार यादवले बताउनुभयो। आगामी जेठसम्म अस्पताल भवनको काम सकेर सञ्चालनमा ल्याउने गाउँपालिकाको लक्ष्य छ। कौडेना 2 फुलपरासीमा 2 करोडको लागतमा सो अस्पताल भवनको निर्माण कार्य भइरहेको छ। सर्लाहीको चन्द्रनगर गाउँपालिकाले सम्पूर्ण विद्यालयमा विद्युतीय हाजिरी राख्न सुरु गरे पनि केही विद्यालयका प्रधानाध्यापकले अटेरी गरेका छन्। गाउँपालिकाका 22 वटा सामुदायिक विद्यालय मध्ये 18 वटा विद्यालयमा विद्युतीय हाजिरी राखिसकिए पनि 4 वटा विद्यालयले भने यी हाजिरी राख्न अटेरी गरेका हुन्। चन्द्रनगर 3 स्थित श्रीराम जनता निम्न माध्यमिक विद्यालय, ज्ञान ज्योति प्राथमिक विद्यालय, चन्द्रनगर 4 स्थित शंकर सिंह प्राथमिक विद्यालय र चन्द्रनगर 1 स्थित जनता प्राथमिक विद्यालयले यी हाजिरी चालू गर्न अटेरी गरेको गाउँपालिकाले जनाएको छ। विद्यालय समयमा शिक्षक नपुग्ने गरेको गुनासो आएपछि गाउँपालिकाले यी हाजिरीको व्यवस्था गरेको हो। सर्लाहीमा 2 महिना यता 350 जना फरार अभियुक्त पक्राउ परेका छन्। प्रहरीले फरारको खोज तलास बढाएपछि अभियुक्तहरू धमाधम पक्राउ पर्न थालेका हुन्। केहीले भने आफै प्रहरीमा पुगेर आत्मसमर्पण गरिरहेका छन्। जिल्ला प्रहरी कार्यालयले जिल्लामा विभिन्न मुद्दामा फरार रहेकाहरूको खोज तलास अभियान चलाएको छ। प्रहरीको सक्रियताका कारण 2 महिनामै 350 फरार अभियुक्त प्रहरीको नियन्त्रणमा आएको हो। सिंचाई सुविधाबाट वञ्चित रहेका चन्द्रनगर गाउँपालिकाका किसानका लागि पालिकाले विद्युत मिटरको व्यवस्थापनमा जुटेको छ। उत्पादन बढाएर किसानको आर्थिक अवस्था सुधार्न गाउँपालिकाले वैकल्पिक सिंचाईको व्यवस्थापनमा जुटेको हो। विद्युत मिटरको महसुल भने गाउँपालिकाले तिर्दिने भएको छ। आकाशे पानीको भरमा यहाँका किसान खेती गर्दै आएका छन्, जसले वर्षे बाली तथा मौसम अनुसारको बाली मात्र किसानले लगाउने गरेका छन्। तरकारी लगायत बेमौसमी खेती गर्ने किसान भने पम्पिङ सेटको भरमा खेती गरिरहेका छन्। बढ्दो इन्धनको मूल्यका कारण किसानको लागत भने बढ्दो छ। खेतीमा बढ्दो महँगीका कारण पिल्सिएका किसानका लागि गाउँपालिकाले सिंचाईमा पहुँच पुर्याउने प्रयास गरेको गाउँपालिकाका अध्यक्ष राजकुमार महतोले बताउनुभयो।
हवस् त सर्लाही डायरी आजलाई यति नै। ओम प्रकाश ठाकुर बिदा हुन्छु, नमस्कार। सर्लाही डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। वीरगञ्ज स्थित सिरसिया सुक्खा बन्दरगाह नाकाबाट 1 महिनामा करिब 40 करोड रुपियाँ बराबरको मदिरा आयात भएको छ। बन्दरगाह स्थित भन्सार कार्यालयको तथ्याङ्क अनुसार 1 महिनामा 39 करोड 92 लाख 8 हजार रुपियाँ बराबरको 1,51,120 लिटर मदिरा आयात भएको हो। सरकारले मदिरा आयातमा लगाएको बन्दिज हटाए लगतै सो नाकाबाट मदिराको आयात सुरु भएको हो। मदिरा आयातबाट 60 करोड 9 लाख 11,200 रुपियाँ सङ्कलन भएको छ। विदेशी मुद्रा सञ्चिति बढाउन भन्दै सरकारले झण्डै 6 महिना मदिरा आयातमा रोक लगाएको थियो। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतको 2 दिने भ्रमणका लागि जर्मन चान्सलर ओलाफ स्कोल्ज नयाँ दिल्ली पुग्नु भएको छ। स्कोल्जलाई नयाँ दिल्ली विमानस्थलमा राज्यमन्त्री पङ्कज चौधरीले स्वागत गरेको भारतको विदेश मन्त्रालयले जानकारी दिएको छ। सन् 2021 को डिसेम्बरमा चान्सलर बनेपछि उहाँको यो पहिलो औपचारिक भारत भ्रमण हो। सो अवसरमा दिल्लीको हैदराबाद हाउसमा संयुक्त पत्रकार सम्मेलन गर्दै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले युरोपमा जर्मनी आफूहरूको सबैभन्दा ठुलो व्यापारिक साझेदार हुनुका साथै भारतमा लगानीको महत्त्वपूर्ण स्रोत भएको बताउनुभयो। बीबीसी हिन्दीका अनुसार प्रधानमन्त्री मोदीले आतंकवाद र पृथकतावाद विरुद्धको लडाईँमा भारत र जर्मनी बीच सक्रिय सहयोग रहेको भन्दै दुवै देशले सीमा पार आतंकवाद अन्त्य गर्न ठोस कदम चाल्नु जरुरी भएको बताउनुभयो। जर्मन चान्सलर स्कोल्जले पहिलो पटक भारत भ्रमण गरेपछि धेरै परिवर्तन भएको उहाँले बताउनुभयो। अब एउटा खेल प्रसङ्ग। नेपालले आइसिसी अन्डर 19 एसियाली छनौटमा कुवेतमाथि 243 रनको फराकिलो जित दर्ता गरेको छ। लगातार दोस्रो जितपछि नेपालले 2024मा श्रीलङ्कामा हुने अन्डर 19 विश्वकप खेल्ने सम्भावना बनाएको छ। 344 रनको विशाल विजय लक्ष्य पछ्याएको कुवेतलाई 30.5 ओभरमा 100 रनमा अल आउट गर्दै नेपालले जित हात पारेको हो। नेपालका लागि आकाश चन्दले 9.5 ओभरमा 43 रन खर्चेर 6 विकेट लिएका थिए। हेमन्त धामी र दिपेश कडेलले 2-2 विकेट लिए। त्यसअघि टस जितेर ब्याटिङ गरेको नेपालले निर्धारित 50 ओभरमा 7 विकेट गुमाउँदै 343 रन बनाएको थियो। नेपाललाई विशाल योगफलमा देव खनाल र अर्जुन कुमारले उत्कृष्ट शतकीय इनिङ्स खेलेका थिए। कप्तान देव खनालले 117 बलमा 9 चौका र 3 छक्का सहित 125 रनको शानदार शतक बनाएका थिए। ओपनर अर्जुन कुमार 112 बलमा 12 चौका सहित 108 रनमा आउट भएका थिए। नेपालले हिजो सिङ्गापुरलाई 96 रनले हराएको थियो।